नमस्कार, म योगेन्द्र मिलन छन्त्याल। हामी नमस्ते नेपाली युट्युब च्यानलका केही श्रृङ्खलाहरू कोरोना महामारीसँग केन्द्रित रहेर छलफल गर्ने प्रयास गर्दैछौँ। कोरोना महामारीबाट आफू पनि जोग्यौँ, अरूलाई पनि जोगाउँ शीर्षकमा आज समग्र कोभिड-19 महामारी, पोर्तुगलमा नेपालीहरूले लिनुपर्ने सावधानी र समस्या परिहालेमा के कसरी स्वास्थ्योपचार गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्दैछौँ। आजको छलफलमा पोर्तुगलको राजधानी लिज्बनमा गठित कोभिड-19 महामारी टास्क फोर्स की सदस्य जनरल एन्ड फ्यामिली मेडिसिन मेडिकल डाक्टर एरियाना बुरेल्लीलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। छलफलको सहजीकरण इन्टरकल्चरल एसोसिएसन लिज्बन नियालका प्रोप्राइटर कमल भट्टराईले गर्दै हुनुहुन्छ। कृपया अन्तर्वार्ता पुरा हेर्नुहोला र सेयर गर्नुहोला। नमस्कार, आज हामी कोभिड-19 को बारेमा पोर्चुगलको अवस्था, स्पेशली पोर्चुगलको स्वास्थ्य अवस्थाको बारेमा हामी निहाल ल्याङ्ग्वेज इन्स्टिच्युटमा बसेर पोर्चुगलमा कार्यरत एकजना पोर्चुगिज डाक्टरसँग छलफल गर्न गइरहेका छौँ। यो छलफल विशेष गरेर पोर्चुगलमा कोभिड-19 भाइरसको कारणले उत्पन्न परिस्थितिको कारणले विशेष गरेर स्वास्थ्यको क्षेत्रमा कस्तो असर परेको छ, अनि मानिसको स्वास्थ्यमा कस्तो असर परेको छ, यहाँको अवस्था कस्तो छ, यहाँको गभर्मेन्टको अवस्था कस्तो छ, कसरी गभर्मेन्टले कोभिड-19सँग फाइट गर्नको लागि स्ट्राटेजी बनाएर अगाडि बढाएको छ भनेर छलफल गर्नको लागि हामीले पोर्चुगलको लिज्बनमा कार्यरत डाक्टर एरियानालाई हामीले निम्ताएका छौँ। उहाँ मेडिकल डाक्टर हुनुहुन्छ, रेसिडेन्स स्पेसलिस्ट हुनुहुन्छ जनरल फ्यामिली मेडिसिन्सको लिज्बनमा, अनि उहाँ यो कोभिड-19 पेन्डेमिकको लिज्बन एरियाको सेन्ट्रल टास्क टिमको मेम्बर पनि हुनुहुन्छ, जसले गर्दा यो कोभिड-19 पेसेन्टहरू स्पेसली सेन्ट्रल लिज्बनमा भएका रेकर्डहरूको एनालाइसिस गर्ने र त्यसमा हेल्प गर्ने काममा उहाँ आफै डाइरेक्ट प्रत्यक्ष रूपमा संलग्न हुनुभएको छ र उहाँ यो माइग्रेसन र इन्टरइथिसिटीको बारेमा नोभा फ्याकल्टी अफ लिज्बनमा को स्टुडेन्ट पनि हुनुहुन्छ। म सर्वप्रथम डाक्टर एरियानालाई हाम्रो यो विशेष प्रोग्राममा स्वागत गर्न चाहन्छु। आई वुड लाइक टु वेलकम यु इन आवर सर्ट प्रोग्राम हियर। आज हामीले यो प्रोग्राम सुरु गर्दाखेरि हामी विशेष गरेर कोभिड-19 को क्यारेक्टरिस्टिक्स, यसको यो भाइरस कस्तो हुन्छ भनेर हामीले छलफल गर्न त्यहाँबाट सुरु गर्छौँ। कोभिड-19 एउटा सरुवा रोग फैलाउन सक्ने एउटा भाइरस हो। यो नयाँ भाइरस हो। रिसेन्टली यो भाइरसको बारेमा हामी विश्वमै पहिलोचोटि यो भाइरसको बारेमा थाहा भएको हो। यो भाइरस धेरै छिटो एकदम वर्ल्ड वाइड रूपमा स्प्रेड भएको हामीले देखेका छौँ। लास्ट 3 महिनाभित्रमा विश्वका धेरै देश, अधिकांश देशहरूमा यो भाइरसले पुर्याएको क्षति, यो भाइरसले पुर्याएको अवस्थाले गर्दा हामी विश्व अक्रान्त छौँ। कोभिड-19 ट्रान्समिसन कसरी हुन्छ भन्ने बारेमा हामीले धेरै सुनेका छौँ, धेरै बुझेका छौँ, धेरै मिडियामा आइरहेको छ। विशेष गरेर यो एउटा मान्छेबाट अर्को मान्छेमा भाइरस सजिलै सर्छ र यसले यो सतहमा र कुनै वस्तुमा भएको अवस्थामा पनि त्योबाट पनि मानिसमा सजिलै भाइरस सर्छ र यसले मानिसलाई इन्फेक्टेड गर्छ र यसले मानिसको स्वास्थ्यमा धेरै असर पर्छ भनेर हामीले सबैले सुनेका छौँ। त्यस्तै गरेर यो अहिले हामी अब पोर्चुगलको केसमा जाँदैछौँ। कोभिड-19ले पोर्चुगलमा के इम्प्याक्ट गरेको छ, जस्तै विश्वमा जति किसिमले इम्प्याक्ट गरेको छ, यो भाइरसले असर पारेको छ, त्यस्तै किसिमले यो पोर्चुगलमा पनि
यसको जनजीवनमा धेरै असर परेको छ। यसको नम्बरहरू इन्क्रिज भइरहेको छ डे बाई डे र यहाँको गभर्मेन्टले विशेष गरेर प्रेसिडेन्ट अफ रिपब्लिक अफ पोर्चुगलले स्टेट डिक्लेयर गरिसक्नु भएको छ मार्च 18बाट अनि 2 चोटिसम्म 2 हप्ताको लागि यो डिक्लेयरलाई रिन्यू फेरि एक्सटेन्ड गर्नुभएको छ। अहिले तपाईँ हाम्रो लाइफ चाहिँ यो हामी घरमै केन्द्रित भएर बसेका छौँ। त्यस्तै गरेर हामी यो स्टेट इमर्जेन्सीले विशेष गरेर हाम्रो फ्री मुभमेन्टलाई कन्ट्रोल गरेको छ, सस्पेन्ड गरेको छ, जसले गर्दा हामी फ्रीली बाहिर जान सक्दैनौँ, जसले गर्दा भाइरस स्प्रेड भाइरस धेरै सर्ने कामलाई यो स्ट्राटेजीले रोक्छ भनेर विभिन्न अध्ययन अनुसन्धान र अनुभवले देखाएको कारणले यो स्टेट इमर्जेन्सी घोषणा गर्नु परेको देखिन्छ। तर त्यस्तै गरेर म्युजियम, सिनेमा हल, विभिन्न सपहरू, जिमहरू, क्लबहरू सबै बन्द अवस्थामा छ यो स्टेट इमर्जेन्सीको कारणले। तर रेस्टुरेन्टहरू विशेष गरेर टेक अवेको किसिमले चल्ने रेस्टुरेन्टहरू अहिले पनि केही खुला भएको छ। यदि हामी पोर्चुगिज गभर्मेन्टको यो स्वास्थ्य महानिर्देशनालयको डेली विज्ञप्तिहरू, डेली अपडेटहरू हेर्छौँ भने पनि हामीले त्यहाँबाट हामी अपडेट भइरहेका छौँ। अहिलेसम्म यो प्रोग्राम रेकर्ड गर्दासम्मको अवस्था हेर्नुहुन्छ भने 13,141 कन्फर्म्ड कोभिड-19 डिजिज भएको मानिसहरू कन्फर्म गरेको छ यहाँको स्टेट गभर्मेन्टले। 380 डेथ कन्फर्म भएको छ। आज मात्रै यो गएको 24 आवर्समा नयाँ 35वटा डेथ थपिएको छ मृत्यु र गएको 24 घण्टाभित्र 700 न्यू केस पनि कन्फर्म भएको छ। त्यस्तै गरेर अहिलेसम्म 1,04,886 सस्पेक्टेड केसहरू गभर्मेन्टले डिक्लेयर गरेको छ। हामी यो अहिलेको पोर्चुगलको अवस्था मिटिगेसन फेजमा छौँ भन्छौँ। यो भनेको भाइरस समुदायमा छरिएर गइसकेको छ। कहाँ छ, कसरी छरिएर गछ र त्यसलाई कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने अवस्थामा हामी पुगिसकेका छौँ। अर्थात् पोर्चुगलको गभर्मेन्टको डिक्लेरेसन अनुसार यो हामी मिटिगेसन फेज, कम्युनिटी ट्रान्समिसन फेजमा पुगेको छ। त्यसले गर्दा यो हामी यो आइसोलेसनको माध्यमबाट यसलाई रोक्नको लागि बढी अरू नफेरियोस् अगाडि नबढोस् यो नम्बर भनेर यहाँको पुरै स्वास्थ्यसँग सम्बन्धित पुरै संस्थाहरू, गभर्मेन्टको सम्पूर्ण एफर्टहरू यसमा लागेको छ। त्यसैले आजको प्रोग्राममा यहाँको स्वास्थ्य सेवा, यहाँको स्वास्थ्य मन्त्रालयको हस्पिटलको सेन्टर साउथ अर्थात् हेल्थ सेन्टरहरूको अवस्था लगायत सम्पूर्ण स्वास्थ्य सम्बन्धी यो कोभिड-19लाई फोकस गरेर हामी आज हाम्रो डक्टरसँग छलफल गर्न हामी उपस्थित भएका छौँ। म पहिलो प्रश्न उहाँलाई सोध्न चाहन्छु, sign and symptom of COVID-19 and asymptomatic symptom of COVID-19. Okay, so the symptoms of COVID, the most famous one and the most frequent ones are three. First of all is fever, and by fever we mean temperature, body temperature above 37.8 degrees. Okay, so you should buy a thermometer and assess your fever. The second symptoms is cough, persistent cough, and usually without expectoration. And the third one is difficulty of breathing. मुख्य सिम्पटमहरू कोभिड-19 तपाईलाई लागेको कसरी तपाईले अनुमान गर्न सक्नुहुन्छ? त्यसको लागि तपाईको ज्वरो नाप्नुहोस्,
37.8 डिग्री सेल्सियस भन्दा माथि ज्वरो हुन पर्यो, तपाईलाई एकदम ड्राई कफ तपाईले त्यस्तो नियमित खोकी आउनु पर्यो र तपाईलाई सास फेर्न गाह्रो भएको यी तीनटा लक्षण मध्ये कुनै एउटा लक्षण अथवा अन्य लक्षणहरू देखियो भने तपाईले आफूलाई कोभिड-19 भएको शङ्का गर्नुपर्ने छ र यो महत्त्वपूर्ण इन्फर्मेसन हो भन्दै हुनुहुन्छ डाक्टर एरियन आया। It's important to specify that the symptoms are usually begin gradually, so they're usually mild and they can become worse, and that some people do not have symptoms. उहाँ भन्दै हुनुहुन्छ यो सिम्पटमहरू विशेष गरेर ख्याल गर्नुपर्ने सुरुमा एकदम कम देखिन्छ र यो स्लोली बढ्दै जान्छ र कुनै मानिसहरूलाई यो सिम्पटम नदेखिन नि सक्छ, त्यसले गर्दा सिम्पटम नदेखिन नि सक्छ र थोरै देखेर बिस्तारै स्लोली यो माथि अरू थप सिम्पटमहरू देखिँदै जान्छ र सिभियरिटी हुँदै जान्छ। And the majority of people will not develop a serious form of the disease, so they will just have mild symptoms that will go away in 7 to 10 days. In most severe cases, it can cause a very severe pneumonia, and usually the people that are more at risk of developing such symptoms are people above 65 years of old, and people with other diseases, previous diseases. उहाँ भन्दै हुनुहुन्छ यो सिम्पटम विशेष गरेर धेरै केसहरूमा नदेखिन सक्छ, थोरै केसहरूमा मात्र यो सिम्पटमहरू लक्षणहरू देख्न सकिन्छ। कोभिड-19 पोजिटिभ भए पनि कम मात्र मान्छेहरूलाई यो सिभियरिटी यसको डिजिजको असरको बारेमा देखिन्छ, धेरै मान्छेहरूलाई देखिँदैन। त्यो नदेखिएको पनि 8 देखि 10 दिनसम्मको अवधिमा त्यो आफै हराएर जान सक्छ। तर जसलाई सिभियरिटी देखिन्छ, यो डिजिजको बारेमा बढी देखिन्छ, यसको लक्षणहरू अलि चाप्छ, त्यो चाहिँ विशेष गरेर निमोनिया भएका बिरामीहरूको लागि यो अलि सिभियर हुन सक्छ। त्यस्तै 60-65 वर्ष उमेर समूहका मान्छेहरू र साथै अन्य डिजिज अलरेडी एक्जिस्टिङ भइरहेको, अलरेडी हाम्रो शरीरमा अन्य डिजिजहरू छ भने पनि त्यस्तो मानिसहरूमा यो कोभिड-19 भाइरसको आक्रमणले सिभियरिटी अरू थप लक्षणहरू स्वास्थ्यमा जटिलताहरू देख्न सकिन्छ। त्यसले गर्दा त्यसमा हामी होसियार हुनुपर्छ भन्दै हुनुहुन्छ हाम्रो डाक्टर। And so some people, but that's a really small percentage, will need to be hospitalized and go to the hospital, but the big majority can stay home and be treated at home. उहाँ भन्दै हुनुहुन्छ यो कोभिड-19 पोजिटिभ भएका पनि लार्ज नम्बर अफ पेसेन्ट मानिसहरू घरमै बसेर आइसोलेसनमा बसेर यो डिजिजबाट मुक्त हुन सक्नुहुन्छ, तर सिरियस हेल्थ प्रब्लम भएका थोरै पर्सेन्टेज मान्छेहरू मात्रै हस्पिटलमा गएर हस्पिटलाइज भएर त्यहाँबाट ट्रिटमेन्ट उपचार लिएर निको हुने गरिएको छ। And so you should take extra attention if you have some previous diseases, such as diabetes, hypertension, some heart diseases, or immunocompromised status. In that case, you should stay at home and do not go out and ask someone else to go, for example, go shopping for foods or go to the pharmacy for you. केही डिजिजहरू जस्तै मधुमेह, हाइपरटेन्सन र अन्य श्वास प्रश्वास सम्बन्धी तपाईहरुलाई पहिल्यै डिजिज भइरहेको छ, त्यो रोगबाट तपाई हामी पीडित छौं भने त्यस्तो मानिसहरूले विशेष किसिमले केयर गर्नुपर्छ। त्यस्तो मानिसहरू बाहिर जानुहुन्न, आफ्नो सामानहरू खानेकुराहरू किन्न पनि त्यस्तो मानिस जानुहुन्न। त्यस्तो मानिसलाई यो रोगले बढी चाप्छ र सर्ने सम्भावना नै एकबाट अर्कोमा अत्याधिक हुन्छ। And
in that case, but everyone should pay attention to the hygiene. And important thing for people that already has some disease, it's important to take your chronic medication regularly. हामी सम्पूर्ण कोभिड-19बाट असर गरेको मानिसहरूले आफ्नो खानेकुराहरू हाइजिनहरूको बारेमा सरसफाइको बारेमा स्वस्थ हुनुपर्छ, हाइजिनहरू मेन्टेन गरेको हुनुपर्छ। त्यस्तै गरेर प्रिभियस डिजिज भएको अब लगातार रूपमा अन्य डिजिज भइरहेको छ त्यो डिजिजको मेडिसिनहरू रेगुलर रूपमा तपाईँले सेवन गरिरहनुपर्छ भन्दै हुनुहुन्छ। कोभिड-19 को डाउट भएको अवस्थामा यो पोर्चुगलमा स्पेसली लिस्बनमा र पोर्चुगलमा कोभिड-19 को डाउट भएको अवस्थामा हामी कसरी हेल्थ फेसिलिटी अर्थात् स्वास्थ्य संस्थामा हामी कसरी पुग्न सक्छौँ सबभन्दा छिटो भन्ने बारेमा म उहाँलाई प्रश्न सोध्छु। When and how you could reach the health facilities if you have a doubt of COVID-19, especially in Lisbon or outside of the Lisbon? Okay. So imagine that you have one of the symptoms we said before. So you have you are coughing, or you are difficulty breathing, or you have fever, or sorry, or you are, for example, vomiting. In that case, you have a doubt, like, should I go to the hospital? Should I be tested for COVID? So what can you do? First of all, if you have a family doctor, you should enter in contact with them. Family doctor and your family nurses are available for you from Monday to Friday from 8 to 20. You should not go to your health center, but instead you should try to call or to send an email to them. And the doctor will be back to you to suggest you or to do a telephonic consultation with you, or to send you to the most proper health facility to be observed. And in case that it's a period of time in which your health center is not open, what should you do? You can call SNS 24, Saúde 24, to the number 808-242424, and they will screen for your symptoms. Everyone can call this Saúde 24. They will screen for your symptoms, they clarify your doubts and worries, and they will suggest you what to do next. केसमा हामी पोर्चुगलमा बसेको मानिसहरूको लागि महत्त्वपूर्ण इन्फर्मेसन उहाँ दिँदै हुनुहुन्छ। हामी कसरी हेल्थ फेसिलिटीमा पुग्ने यदि हामीलाई कोभिड-19 भाइरस लागेको शङ्का छ भने, विशेष गरेर तपाईँलाई उच्च ज्वरो आउने, सास फेर्न गाह्रो हुने र लगातार खोकी राख्ने, यी तीनटा सिम्पटम भयो तपाईँको शरीरमा देखियो र तपाईँलाई शङ्का लाग्यो भने तपाईँले तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ। त्यो केसमा यदि तपाईँ लिस्बनमा अथवा पोर्चुगलमा हुनुहुन्छ भने तपाईँले विशेष गरेर मन्डे टु फ्राइडे 8 बजेदेखि बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्मको लागि तपाईँले आफ्नो फ्यामिली डक्टर, परिवारको डक्टर, यदि तपाईँसँग परिवारको डक्टरको नाम नम्बर छ भने परिवार डक्टरलाई फोन गर्नुहोस् र परिवार डक्टरले तपाईँलाई फोनमै केही प्रश्नहरू सोध्नुहुन्छ, त्यो डक्टरको प्रश्न दिनुहोस्, प्रश्नको उत्तर दिनुहोस् र डक्टरले तपाईँलाई अर्थात् डक्टर र नर्सले तपाईँलाई त्यो फोनमै कहाँ जानुपर्छ, कसरी जानुपर्छ, के गर्नुपर्छ भनेर तपाईँलाई डक्टरले फोनमै भन्नुहुन्छ र त्यो डक्टरले भनेको कुरा अनुसार तपाईँ फलोअप गरेर तपाईँको फर्दर ट्रिटमेन्टको लागि पाउनुहुन्छ। तर यदि तपाईँसँग फ्यामिली डक्टर हुनुहुन्न भने, यदि पोर्चुगलको केसमा हामी धेरै कम मान्छेसँग फ्यामिली डक्टर छ, फ्यामिली डक्टर असाइन गरेको छ, कम मान्छेसँग, त्यसले गर्दा फ्यामिली डक्टरको अपोइन्टमेन्ट नाम डिटेल छैन भने अन्य साथीहरूले चाहिँ यो SNS 24 मा 808-2424 मा फोन गरेर तपाईको आफ्नो तपाईलाई लागेको साइन एन्ड सिम्पटम, तपाईँ कस्तो हुनुहुन्छ त्यसको तपाईको स्वास्थ्य अवस्था गरेर जानकारी दिन सक्नुहुन्छ। त्यो फोनबाट पनि तपाईलाई यो
फ्यामिली डाक्टर नभएको अवस्थामा र यो मन्डे टु फ्राइडे बिहान 8 देखि बेलुका 8 बजे बाहेकको अरू सटरडे सन्डे र अन्य 8 बजेभन्दा पछिको समयमा पनि तपाईँ यो अर्को नम्बरमा फोन गर्न सक्नुहुन्छ। त्यो फोन नम्बरमा फोन गर्नुभयो भने पनि तपाईँलाई डक्टरले के गर्ने, कसरी स्वास्थ्य संस्थामा पुग्ने र भन्ने कुरामा बेसिक हेल्प गर्नुहुन्छ र कन्सल्टेसन दिनुहुन्छ र तपाईँ अगाडि पुग्न सक्नुहुन्छ स्वास्थ्य संस्थामा तपाईँको थप उपचारको लागि। And when there is the case in which you have to go to the emergency room. As we first said, we need to avoid to go to the emergency room unless really necessary, because the emergency room is where most infected people are, and so we need to evaluate the risk and the benefit of going there. So you need to go to the emergency room if you have really difficulty breathing, like you cannot walk because you cannot breathe. You should go there if you have fever, you have a thermometer, you measure your fever, it's above 38, so you take a paracetamol or some antipyretic drugs and the fever stays above 38. Also, you should go to the emergency department if you're vomiting a lot and you cannot eat or drink anything. And of course, if you lose consciousness. तपाईँ हामी कति बेला इमर्जेन्सी रुममा, हस्पिटलको इमर्जेन्सी रुममा जाने? अहिलेको अवस्थामा यदि तपाईले आफैलाई इभ्यालुएसन गर्नुहोस्, इमर्जेन्सी रुममा जाँदा रिस्क छ कि बेनिफिट छ, त्यो एनालाइसिस गर्नुहोस्। विशेष गरेर यदि तपाईले आफ्नो फिभर नाप्नुहोस्, त्यो 38 डिग्री सेल्सियस भन्दा माथि भएको र तपाईले प्यारासिटामोल घरमा खाँदा पनि त्यो ज्वरो कम नभएको, तपाईलाई लगातार रूपमा खोकी लागेको र तपाईले भोमिट बान्ता पनि गरेको र तपाईँ केही पिउन र खान नसक्ने अवस्थामा, यस्तो अवस्थामा तपाईँ इमर्जेन्सी रुममा जान सक्नुहुन्छ, जसले तुरुन्तै तपाईलाई मेडिकेसन्स र थप ट्रिटमेन्टको आवश्यकता पर्छ। त्यो बाहेक तपाईँ हस्पिटलको इमर्जेन्सी डिपार्टमेन्टमा नजानको लागि डाक्टरले सल्लाह दिँदै हुनुहुन्छ, किनभने तपाईँ त्यहाँ कोभिड-19 सर्ने, त्यो भाइरस सर्ने चान्स अत्याधिक हुन्छ। त्यसले गर्दा त्यो कुराबाट अभोइड गर्नको लागि यी कुराहरू भए मात्रै इमर्जेन्सी रुममा जानुहोस्, नभए तपाईँ अहिले नजानुहोस् भन्दै हुनुहुन्छ। अनि त्यसको लागि तपाईँ 112मा फोन गरेर इमर्जेन्सी सेवाको बारेमा, तपाईँको घर नजिक, तपाईँ बसाइ नजिकको इमर्जेन्सी सेवाको बारेमा उहाँले त्यो 112मा फोन गरेपछि तपाईँले इन्फर्मेसन पाउन सक्नुहुन्छ। When should I get tested? There are in Lisbon and around Lisbon and in Portugal, there are a lot of laboratories and hospitals that are performing the rapid test to detect the COVID-19 disease. And you can find the list easily on Google. These tests are for free, just if prescribed by a medical doctor or from Saúde 24. So you should call all the facilities that I told you before in order to understand if you have to do the test. Once the test is done, the results will be ready in 1 to 5 days. उहाँ भन्दै हुनुहुन्छ पोर्चुगलमा धेरै ल्याबहरू छ, त्यसले गर्दा यो तुरुन्तै टेस्ट गरेर ऱ्यापिडली यो कोभिड-19 भाइरसको अवस्थाको बारेमा, रिजल्टको बारेमा थाहा पाउन सकिन्छ। तपाईले कहाँ गर्न सकिन्छ, पोर्चुगलमा टेस्ट भनेर गुगलमा सर्च गर्नुभयो भने पनि तपाईले धेरै इन्फर्मेसन पाउनुहुन्छ। विशेष गरेर यो टेस्ट फ्री हुन्छ, तर पोर्चुगलको असाइन गरेको मेडिकल डक्टरले असाइन गरेको डक्टरले प्रिस्क्राइब गरेको खण्डमा र यो साउथ 24 थ्रु तपाईलाई त्यो टेस्ट गर्नुपर्छ भनेर त्यहाँको पनि डक्टरले तपाईलाई टेस्ट गर्नको लागि सिफारिस गरेमा यो टेस्ट फ्री हुन्छ र गर्न सकिन्छ। र यो टेस्ट को रिजल्ट 1 देखि 5 दिनसम्म
हामीले पाउँछौँ भनेर डक्टरमा देखाउनुहुन्छ। क्वारेन्टाइन र सेल्फ आइसोलेसनको फरक के हो भनेर म डक्टरलाई हामी सोध्न चाहन्छौँ। विशेष गरेर कोभिड-19 को बारेमा, रोकथामको बारेमा धेरै कुरा गर्दा हामी क्वारेन्टाइनमा बस्ने भने अरू सेल्फ आइसोलेसनमा पनि बस्ने भनेर भन्यौँ। यो दुईटाको विशेष फरक के हो म उहाँहरूलाई सोध्न चाहन्छु। What is the difference between quarantine and self-isolation? Quarantine is for everyone. Now, every citizen living and staying in Portugal has the obligation to stay at home as much as possible. So, visits from some friends and familiars and dinners all together are prohibited, but still you can go outside to buy your food, you can go outside to practice some sports, but you should avoid contact with people as much as possible. तपाईं यो अहिले क्वारेन्टाइन घरमा बस्नुहोस्। अहिलेको यो पोर्चुगिज गभर्नमेन्टको रुल्स हो, नियम हो, यो हामी सबैले मान्नुपर्छ। तर तपाईं घरमा बस्दा तपाईंले साथीसँग भेट्ने, अन्य आफ्ना इष्टमित्रसँग भेट्ने यो गर्न हुन्न। तर तपाईं आफ्नो खानेकुराहरू किन्नको लागि, काममा जानको लागि, साधारण यो व्यायाम गर्नको लागि तपाईं स्टिल त्यो कामहरू गर्न सक्नुहुन्छ। तर अन्य मानिसहरूको कन्ट्याक्टमा तपाईं जान हुँदैन। यसलाई हामी क्वारेन्टाइन भन्छौँ। While what is self-isolation? We are talking about self-isolation with people that have tested positive for COVID-19, or people that are also the not symptomatic ones, so also the ones without coughing or fever, everyone that tested positive, and the people that are suspected and so are under vigilance from a medical worker or some health professional, some other health professional worker. Those people should stay at home. If they go out, that can be considered a crime at this moment. And people, so those, especially the ones with symptoms and with coughing and fever, should also self-isolate themselves at home. So in their home, they should have one room just for themselves, so one people in one room, and a bathroom that can be shared, but it would be better not to be. If it's shared, you should clean every time that you go to the bathroom. They should not share the room with other people. And the self-isolation, यो विशेष गरेर कोभिड-19 पोजिटिभ भएका, कोभिड-19 सस्पेक्टेड भएको मान्छेहरू, सिम्पटम देखिएको मान्छेहरू र केही सिम्पटम नदेखिएको पनि तर कोभिड-19 पेसेन्टसँग काम गरेको डक्टर्स, नर्स, सेक्युरिटीको अरू मानिसहरू जसलाई यो कोभिड-19 को सङ्ख्या गरेको छ, उहाँहरू सेल्फ आइसोलेसन बस्नुपर्छ। किन भन्दा सजिलैसँग रोग सर्न सक्छ र यो सेल्फ आइसोलेसनमा यस्तो मान्छेहरू बस्नुपर्छ। यदि बसिएन भने, यदि म पोजिटिभ छु, म सस्पेक्टेड छु, मलाई सिम्पटमहरू देखेको छ, तर म सेल्फ आइसोलेसनमा बसिन भने यो एउटा क्राइम हो पोर्चुगलको अहिलेको स्टेट इमर्जेन्सीको नियम अनुसार र मलाई यो यसको मुद्दा लाग्न सक्छ। त्यसले गर्दा म यो मान्नुपर्छ अहिलेको नियम। र तपाईले घरमा बस्दा पनि यस्तो सेल्फ आइसोलेसनमा बस्दा एउटा रुममा एकजना मात्रै बस्ने सम्भव भएसम्म र बाथरुम पनि एउटाले एउटा बाथरुमको प्रयोग गर्ने त्यस्तो मान्छेले अरू उले प्रयोग गरेको मान्छे प्रयोग गरेको त्यस्तो सेल्फ आइसोलेसनमा बसेको मान्छेले प्रयोग गरेको बाथरुम अन्यले प्रयोग नगर्ने। तर सम्भव नभएको अवस्थामा राम्रोसँग सफा गरेर मात्रै अर्को मान्छेले त्यो बाथरुम युज गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। तब मात्र हामी यो रोग सर्नबाट हामी रोक्न सक्छौँ। And then there are the people that are the vulnerable ones. Vulnerable people, which are the ones that already have some chronic disease and they should pay extra attention, as we said before, and should not go out.
For people in self-isolation and people with vulnerabilities, there are some social projects that can help you, and so you should contact your Junta de Freguesia to see if they have some program that is able to bring you food or goods from the pharmacy. यो रोगबाट बच्ने क्रममा यो हाम्रो समुदायमा भएका विशेष गरेर 70 वर्षभन्दा माथिका मानिसहरू, सिनियर सिटिजन, विभिन्न क्रोनिक यो डिजिजहरू भएका मानिसहरू जस्तै हाइपरटेन्सन, डायबिटिज, मुटु सम्बन्धी रोगहरू, अन्य श्वास प्रश्वास सम्बन्धी रोगहरू भएका मानिसहरू जसले नियमित रूपमा औषधि सेवन गरिरहनुपर्छ, त्यस्तो मानिसहरूलाई सहयोग गर्नको लागि बाहिर ननिस्किकन घरमै बस्नुपर्छ र उहाँहरू यो रोगको धेरै रिस्कमा हुनुहुन्छ, धेरै जोखिममा हुनुहुन्छ। त्यसको लागि हामीले चेक गर्नुपर्छ कि स्थानीय जुन्ता दि फ्रेगेसिया अर्थात् वडा कार्यालयबाट पनि यस्तो सिनियर सिटिजनहरूलाई, यस्तो डिजिज भएको मानिसहरूलाई सहयोग हुन्छ, सहयोग गर्न सक्ने प्रावधानहरू, कामहरू, कार्यहरू भइरहेका छन्। त्यस्तो ठाउँमा हामी सम्पर्क गरेर योबाट पनि हामी बच्न सक्छौँ। अब म उहाँलाई अर्को नयाँ प्रश्न सोध्न चाहन्छु। विशेष गरेर हामी यो क्वारेन्टाइनमा बस्दाखेरि हामी फिजिकल्ली र मेन्टल्ली कसरी वेलबिङ हुने, कसरी हामी मानसिक रूपमा र शारीरिक रूपले कसरी हामी स्वस्थ मेन्टेन गर्न सक्छौँ क्वारेन्टाइनमा बस्दाखेरि, यो धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दा म यो डाक्टरलाई यसको उत्तर दिनको लागि अनुरोध गर्दछु। हाउ टु मेन्टेन फिजिकल एन्ड मेन्टल वेलबिङ ड्युरिङ क्वारेन्टाइन? Quarantine is a stressful period, and that is why it's important to remember that this isolation will not last forever, it's just temporary, and above all it has a purpose. It's made in order to protect ourselves and the others. So feeling stress, feeling sad, feeling anger and anxious is totally normal. यो क्वारेन्टाइन एकदम गाह्रो स्ट्रेसफुल अवस्था हो। हामी सबैलाई गाह्रो हुन्छ, तर यो सधैँ भइरहने कन्टिन्यू हुने कुरा होइन, केही समयको लागि हो र हामी यसलाई फलोअप गर्नुपर्छ। किनभने योबाट नै हामीले यो रोग विरुद्धमा आफू पनि बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। It would be very good for you to perform some activities, some things that you wanted to do since long time and you didn't have the time to do. You can start to draw or to learn Portuguese and try to occupy your day with activities. यो क्वारेन्टाइनलाई तपाईँले सही सदुपयोग गर्नको लागि तपाईँलाई मन परेको एक्टिभिटिज तपाईँ जुन घरभित्रै गर्न सक्नुहुन्छ, त्यो जुन पहिला आफ्नो बिजी लाइफले गर्दा गर्न नसकेको बेलामा अहिले टाइम छ, तपाईँ घरमा बस्दा त्यस्तो एक्टिभिटिज, क्रियाकलापहरू गर्न सक्नुहुन्छ र त्यसले तपाईँ टाइम पास गर्न सक्नुहुन्छ। जस्तै पोर्चुगिज क्लासहरू, पोर्चुगिज भाषाको अनलाइन कोर्सहरू तपाईँ गर्न सक्नुहुन्छ, पोर्चुगिज सिक्न सक्नुहुन्छ। त्यस्तै अन्य तपाईँलाई मन परेको कामहरू गरे क्रियाकलापहरू तपाईँ गर्न सक्नुहुन्छ। It's really important for you to stay informed. So yes, you should keep the pace of what is happening with COVID-19, and I will share with you some sites, like trustable sites that you can look at. But please do not take too much attention at the media, because media is bombarding us a lot and we cannot. It's not good to think every day about COVID-19. तपाईँ क्वारेन्टाइनमा घरमा बसेको बेलामा निश्चित रूपमा न्युजहरू हेरेर यो डिजिजको विभिन्न सिम्पटमको बारेमा, रोकथामको उपायको बारेमा, कसरी बच्न सकिन्छ, कसरी अरूलाई सार्नबाट बच्न सकिन्छ भन्ने बारेमा तपाईँ हेर्न, पढ्न, अनलाइनमा भएको इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। तर तपाईँ मिडियामा मात्र धेरै भर परेर सबै मिडियाको न्युजहरूलाई मात्रै फोकस गरेर तपाईँ हेर्नुभयो भने कहिले तपाईँलाई अलिकति नरमाइलो लाग्न सक्छ र अलिकति गाह्रो पनि अनुभव हुनसक्छ। त्यसले गर्दा त्यतातिरमा फोकस नगर्न हुन
डाक्टरले अनुरोध गर्नुहुन्छ तपाईँलाई। We are living a really particular moment in which we are asked to maintain social distance, and everyone is in the same situation. So call your friends, call your family, and maintain the contact with everyone in order to help yourself, but also to help the others. यो डिजिजबाट मुक्त हुनको लागि, यो डिजिज सर्नबाट रोक्नको लागि सोसल डिस्टेन्स, सामाजिक सम्पर्क कम गर्नुपर्छ, सामाजिक सम्पर्क दूरी कम गर्नुपर्छ। त्यसले गर्दा तपाईको फ्यामिली, तपाईको फ्रेन्ड्स, साथीहरू अनि इष्टमित्रहरूलाई तपाईँले यो बारेमा विशेष किसिमले जानकारी दिनुहोस् र तपाईँ पनि यो सोसल डिस्टेन्स, सामाजिक दूरी, सामाजिक सम्पर्क कम गर्नुहोस्, जसले गर्दा रोग सर्नबाट बचाउँछ। It's also really important to maintain you active physically and your body active. So you should try to do some physical exercise that you can do at home, but also outside alone. For example, you can do yoga, you can dance, you can stretch at home, okay? And it's really, really important. There are also a lot of free classes online that can inspire you a lot. महत्त्वपूर्ण टाइममा तपाईले आफ्नो टाइमलाई सही सदुपयोग गरेर तपाईँ एक्लै बसेर केही नयाँ एक्टिभिटिज गर्न सक्नुहुन्छ। तपाईँ बाहिर गएर तपाईँ एक्लै केही खेलहरू खेल्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ र तपाईँ यो सोसल डिस्टेन्स काम गर्दै, यो समयलाई कायम गर्दै, यो समयलाई सदुपयोग गर्दै तपाईको शरीर सुस्त र तन्दुरुस्ती राख्न तपाईलाई धेरै नै आवश्यकता छ, धेरै नै महत्त्वपूर्ण कुरा हो। So it's important to keep a balanced diet and to maintain your eating schedule. You cannot eat all time because you're at home, and I know it's really easy, but you should keep to your habits that you had before this situation. So eat at fixed time, do not eat the whole day, do not eat too many sweets or drink too many sodas, but just keep a balanced diet. It will help you a lot. अरू बेलामा जस्तो अहिले तपाईँ सधैँ घरभित्रै हुनुहुन्छ, क्वारेन्टाइनमा हुनुहुन्छ, सेल्फ आइसोलेसन हुनुहुन्छ, तपाईँले आफ्नो खानामा ब्यालेन्स डाइट, खानेकुराहरूलाई नियन्त्रण गरेर आफूले स्वस्थ हुने खानेकुराहरू मात्रै खानुहोस्, जसले गर्दा तपाईँ धेरै यो गुलियो कुराहरू, नुनिलो कुराहरू धेरै नखाने, धेरै खाने कुराहरू नखाने, किन भन्दा घरमा बसी धेरै खाने चलन हुन्छ। त्यसले गर्दा खानामा तपाईँ अलिकति परहेज गर्नुहोस्, जसले गर्दा तपाईँको शरीर स्वस्थ हुनलाई धेरै नै सहायता गर्दछ। It's also very important to maintain your sleeping schedule. I know it's very tempting to stay in the bed the whole day, but you cannot do that. You should respect your sleeping schedule. You should avoid taking drugs or alcohol that may impair your sleep. So sleep the amount of hours you think it's right, and do not stay in bed the whole day. तपाईँ सधैँ धेरै सुत्ने बानी नगर्नुहोस्, तपाईँ सुत्नेको पनि टाइम टेबल बनाउनुहोस्, त्यसले गर्दा तपाईँलाई आफ्नो शरीर स्वस्थ राख्नलाई सहायता गर्छ। तपाईँ अल्कोहल, मादक पदार्थ धेरै सेवन नगर्नुहोस्, त्यो सेवन गर्नाले तपाईँको हेल्थमा एडभर्स इफेक्ट, स्वस्थ नहुने सम्भावना बढ्छ। त्यसले गर्दा यो रोगबाट लड्नको लागि तपाईँलाई त्यसले मद्दत गर्दैन। त्यसले गर्दा अल्कोहललाई एभोइड गर्नुहोस्, राम्रो तरिकाले ब्यालेन्स मिलाएर खाने र सुत्नेको पनि एउटा सेड्युल बनाउनुहोस्, जसले गर्दा तपाईँको शरीर स्वस्थ हुनलाई सहायता गर्छ भन्दै हुनुहुन्छ डाक्टर। One of the most important tools in alleviating anxiety and fear is collective solidarity. So you can be the different, go to your neighbors, ask if they need something, take care of your family, ask if they need something, but this empathy that we can share will let us feel less alone. यस्तो कठिनाइ अवस्थामा तपाईले आफूलाई सक्षम राख्नको लागि, तपाईले अर्को मानिसहरूलाई सहानुभूति प्रकट गर्नको लागि, तपाईको छिमेकी, तपाईको वरिपरि देखेको अशक्त मानिसहरूको लागि कस्तो छ भनेर सोध्नु, सम्भव भएसम्म सहायता गर्नलाई तपाईले प्रस्ताव गर्नुहोस्। सकेसम्म तपाईले आफू बचेर पनि छिमेकी र अन्य सहायता खोज्ने मानिसहरूलाई सहायता दिनुहोस्, जसले गर्दा तपाईलाई यो अवस्थामा आफ्नो सोचाइ,
र स्वस्थ राख्नलाई र टाइम स्पेन्ड गर्नको लागि पनि सहायता गर्छ। ओके, सो अब म उहाँहरूलाई अर्को नयाँ प्रश्न सोध्न गइरहेको छु। विशेष वाट आर द रिस्क फ्याक्टर अफ नेपाली इमिग्रेन्ट्स लिभिङ एन्ड वर्किङ इन पोर्चुगल? यो विशेष गरेर पोर्चुगलमा काम गर्ने र बस्ने नेपाली आप्रवासीहरूको रिस्क फ्याक्टरको बारेमा के जोखिम छ त्यो बारेमा म डाक्टरलाई बताइदिन अनुरोध गर्दछु। The good point is that the Nepali community here in Portugal, for the most part, is healthy and young community, and with no risk factors, and that's the first good news. One problem I could see is that sometimes it's maybe difficult from people that come from a site to understand how the health system works and how to get in contact with doctors and nurses and what to do if you have some symptoms. सबभन्दा राम्रो कुरा पोर्चुगलमा बस्ने आप्रवासी नेपालीहरू धेरै जसो यङ पपुलेसनमा जवान हुनुहुन्छ र प्राय उहाँहरू सम्पूर्णको स्वस्थ स्थिति राम्रो छ, स्वस्थ हुनुहुन्छ। तर विशेष गरेर केही मानिसहरू पोर्चुगलको हेल्थ सिस्टम र डिजिज रोग लाग्यो भने कसरी डाक्टर र नर्ससँग पुग्ने भन्ने कुरा बुझ्नको लागि उहाँहरूलाई अलिकति गाह्रो पनि हुने गरेको छ। First of all, I hope that this video will help a little bit clarifying where to call, who to call in which situation. And I also wanted to remind people that people that ask for a permission, an appointment to serve till the 18th of March of this year are now regularized, and that means that they have all the rights of every citizen in Portugal, including the health number. And the health system has now implemented this way for people to get their health number, and they should provide their documents and send an email to an address that I will show you in a moment. And with that health number, they can access all the health services without paying for COVID, and also all the other services, just like all the other Portuguese people. For people that arrived after 18th of March, their response is not clear yet, but the best thing you can do is to ask CNAI, that as a support line, what would be the response that they have for you. यो भिडियोले पनि नेपालीहरू जो पोर्चुगलमा बस्दै हुनुहुन्छ केही मात्रामा भए पनि उहाँहरूले बुझ्न सक्नुहुन्छ यहाँको हेल्थ सिस्टमको बारेमा, अहिलेको कोभिड-19 को महामारीको बारेमा, विशेष गरेर के यहाँ हामी नेपालीहरूमा अन्य आप्रवासीहरू जस्तै हाम्रो रेकर्डहरू, सर्टिफिकेटहरू जुन भ्यालिडको टर्म छ यो 30 जुनसम्म गभर्नमेन्टले बढाएको छ। त्यसले गर्दा हामीले आफ्नो डकुमेन्टेसनको लागि अरू ढुँड्नुपर्ने आवश्यकता छैन। त्यस्तै गरेर यो यहाँको गभर्नमेन्टले मार्च 18 तारिकसम्म यहाँको इमिग्रेसन डिपार्टमेन्ट अर्थात् सेपमा यो आफ्नो लिगलाइजेसनको प्रोसेसको लागि एप्लिकेसन अनलाइन दिइसकेको अवस्थामा त्यस्ता मानिसहरू हामीहरू सम्पूर्णले यहाँको नागरिकले यहाँ पर्मानेन्ट कार्ड भएको मान्छेहरूले जस्तै डाइरेक्ट स्वास्थ्य सुविधामा कुनै कन्जुसाइ नगरिकन समान किसिमको स्वास्थ्य सुविधा पाउने र त्यो स्वास्थ्य सुविधामा एक्सेस को ग्यारेन्टी यो सरकारले गरेको छ, यो राज्यले गरेको छ। यो नै हामीहरूको लागि एउटा अर्को ठुलो कुरा पनि हो र यसले त्यस्तो नयाँ मानिसहरूको लागि स्वास्थ्य
सुविधा लिनको लागि कोभिड-19बाट बच्नको लागि अथवा भइपरिआयो भने त्योबाट रोकथामको लागि उपचारको लागि पनि राज्यले ग्यारेन्टी गरेको छ लिगल्ली। त्यस्तै गरेर उहाँ भन्दै हुनुहुन्छ जसले 18 मार्चभन्दा पछि आएर सेफमा त्यो किसिमको लिगलाइजेसन प्रोसेसको लागि अनलाइन एप्लिकेसन कन्फर्म गरेर पठाउनु भएको छैन, त्यस्तो मानिसहरूको लागि अलिकति कन्फ्युज छ। अहिले हामी त्यसलाई यसै गर्नुहोस् भनेर भन्न सक्दैनौँ, तर त्यसको लागि पनि यो गभर्मेन्टको कनाई अर्थात् एसिएम छ। हामी उहाँहरू भन्दै हुन्छ एसिएममा कनाईमा गएर त्यस्ता मानिसहरूले त्यहाँ सम्पर्क राख्नुहोस् र त्यस्तो मानिसहरूलाई जसले सेफ इन्ट्री यो गर्नुभएको छैन अर्थात् यो एप्लिकेसन दिनुभएको छैन 18 मार्चदेखि उता अथवा पहिला अथवा पछि, त्यस्तो मानिसहरूलाई स्वास्थ्य सुविधाको लागि त्यहाँबाट केही अल्टरनेट व्यवस्थापन हुन्छ। यो प्रश्न चाहिँ विशेष गरेर यो समुदायमा यो भाइरस कसरी सर्छ, what are the special suggestions how we could contribute to spread this virus in our community, समुदायमा सर्नको लागि हामीले कसरी योगदान गरेका छौँ। So everyone can help fighting the virus. The WHO, the World Health Organization, recommends some hygiene measure and the so-called respiratory etiquette. And all these measures are in order to reduce the spread of the virus disease. So what are the respiratory etiquettes? The first thing is to cover your nose and mouth when you sneeze or cough, but not with your hands, but like that. And never use your hands, and if you use a tissue, always throw it away right away. कोभिड-19 भाइरसबाट बच्नको लागि हामी सम्पूर्णले यो भाइरसको विरुद्ध लड्नको लागि हामी एकजुट हुनुपर्छ, हामी स्ट्रङ हुनुपर्छ भन्दै हुनुहुन्छ। त्यसले गर्दा यो विश्व स्वास्थ्य सङ्गठनले केही रेकमेन्डेसनहरू गरेको छ, विशेष गरेर तपाईँको हाइजिन मेन्टेन गर्ने, यो श्वास प्रश्वास सम्बन्धी क्रियाकलाप गर्दाखेरि तपाईँले केही निश्चित नियमहरू पालन गर्ने, जसले गर्दा यो डिजिज यो रोग ट्रान्समिसन हुनबाट रोकिन्छ। विशेष गरेर तपाईँ खोक्दा अथवा आछुँ गर्दा तपाईको मुख र नाक टिस्यु पेपरले छोपेर मात्रै खोक्ने र त्यो तुरुन्तै टिस्यु पेपर फोहोर फाल्ने ठाउँमा राख्ने, अथवा तपाईसँग टिस्यु पेपर छैन भने तपाईको पाखुराको यो चौडो भाग मुख र नाक थुनेर मात्रै खोक्ने, आछुँ गर्ने। त्यसले गर्दा यो भाइरस बाहिर निस्कनबाट बच्चा र भाइरस स्प्रेड हुनबाट रोकिन सक्छ। यो महत्त्वपूर्ण कुरा हो। The second recommendation is to wash your hands. And wash your hands a lot, every time, before and after cooking, before and after going to the bathroom, before and after exiting or entering home, and especially when you assist sick people. You should wash your hands during 20 seconds, no less than that, and in every position, okay? And if you don't have soap with water, which works perfectly, you should use one of those gel with 70% alcohol. यो भाइरस रोक्नको लागि हात धुने नियमित रूपमा तपाईँ कुनै पनि काम गरेर फर्किँदा, खानेकुरा पकाइसकेपछि अथवा पकाउनुभन्दा अगाडि, बाथरुम युज गर्नुभन्दा अगाडि अथवा पछाडि बाथरुम युज गरिसकेपछि तपाईँले 20 सेकेन्डसम्म राम्रोसँग मिची हात धुनुहोस्, जसले गर्दा यो भाइरस स्प्रेड हुनबाट हामीले रोक्न सक्छौँ। यदि तपाईसँग साबुन पानीले हात धुने साबुन पानी छैन भने तपाईले यो अल्कोहल बेस्ड सोलुसनबाट पनि हात धुन सक्नुहुन्छ र भाइरस स्प्रेड गर्नबाट बचाउन सक्नुहुन्छ। And finally, you should avoid the contact with people with respiratory
tract infection. And those people, I repeat, should stay isolated in one room at home. Okay? And finally, you have to respect the recommendation and stay home as much as possible, and everything will pass. श्वास प्रश्वास सम्बन्धी रोग भएका मानिसहरूसँग अनि टाढा बस्ने, उहाँहरूसँग आइसोलेसनमा बस्ने, त्यसले गर्दा यस्तो सिम्पटम भएको मानिसहरूलाई टाढै राख्ने र आफू पनि टाढै बस्ने, जसले गर्दा यो रोगबाट बच्न सकिन्छ। त्यस्तै तपाईले आफ्नो फेस, आफ्नो हातले नछुने र तपाईँ घरमा बस्ने र राम्रोसँग टाइम पास गर्नुभयो भने, यो मेन्टेन गर्नुभयो भने तपाईँ यो रोग सर्नबाट तपाईँले रोक्न सक्नुहुन्छ। अनि डाक्टरलाई विशेष गरेर हाम्रो समुदायमा गर्भवती, नयाँ भर्खर जन्मिएको सुत्केरी महिलाहरू र सुत्केरी पछिको महिलाहरूको स्याहारको बारेमा यो कोभिड-19 को यो महामारीको अवस्थामा यो पोर्चुगलको हेल्थ केयर फेसिलिटिजमा के नयाँ नियमहरू लागू गरेको छ कि, जस्तो हामी सुत्केरी हुने अवस्थामा गर्भवती महिलाहरू तुरुन्तै हस्पिटल जानुपर्ने हुन्छ आफ्नो स्वास्थ्य परीक्षणको लागि, गर्भवती परीक्षणको लागि र डेलिभरीको लागि। त्यस्तो महिलाहरूको लागि के विशेष व्यवस्था गरिएको छ? Is there any changes of protocol of pregnancy, delivery and postnatal women who wants to go to regular antenatal clinic during this period? Health centers at this moment are on a mitigation phase plan, so contingency plan, but vaccination, wound dressing and pregnancy follow-up is maintained and ensured. So antenatal and postnatal follow-up is still going on for every pregnant woman which has a family doctor, and also the ones that do not have a family doctor but go to another health facility and someone follow them. Your doctor in some cases may ask you to send the results of your test by email in order for you not to go there. यो स्टेट इमर्जेन्सी र यो कोरोना भाइरसको महामारीको बेलामा पनि भ्याक्सिनेसन प्रोग्राम, यो एन्टिनेटल गर्भवती परीक्षणको, सुत्केरी पछिको स्याहारको कुराहरू, पोस्टनेटल क्लिनिकको बारेमा यी तीनवटा प्रोग्रामहरू नियमित रूपमा सञ्चालन गरिएको छ। यस्तो सेवा लिनको लागि तपाईले आफ्नो परिवारको डाक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ। यदि परिवारको डाक्टर छैन भने पनि तपाईँ हेल्थ फेसिलिटीमा गयो भने कुनै अर्को डाक्टरले यो सेवाहरू दिइरहनु भएको छ, यो सेवाहरू तपाईले लिन सक्नुहुन्छ। र बढी से बढी यो सेवा लिन जानुभन्दा पहिला तपाईँ फोनमा कन्सल्ट गरेर मात्रै जानु हुन उहाँ भन्दै हुनुहुन्छ। There are still limited studies about COVID-19 because it's a new disease, but pregnant women, as in every infection, do represent a population at risk, and as such, they should stay at home as much as possible. यो नयाँ भाइरस भर्खर संसारमा देखिएको र यो सम्बन्धी धेरै स्टडी गर्न अनुसन्धान गर्न बाँकी छ, तर यो गर्भवती महिलाहरू यो रोगबाट बच्नको लागि घरमै बस्नुपर्छ र अन्य सर्वसाधारण मानिस जस्तै उहाँ पनि यो रोगबाट बच्नको लागि जागरुक हुनुपर्छ र सुरक्षित रूपले घरमा बस्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। Also, people that live with a pregnant woman should take extra care and pay attention of wash their hands and take off their shoes as soon as they get home. गर्भवती महिलाहरूलाई स्याहार सुसार गर्ने, हेल्प गर्ने अर्को कुनै साथी अथवा फ्रेन्ड हुनुहुन्छ भने पनि उहाँले पनि आफ्नो यो सर्नबाट मेन्टेन गर्नको लागि हरेक क्रियाकलाप गरिसकेपछि नियमित रूपमा हात धुने गर्नुपर्छ। त्यसले गर्दा यो रोग सर्नबाट बच्छ।
as I said before, we don't have a lot of investigation about, a lot of studies about this disease, but it seems that vertical transmission, that is the transmission of a virus from the pregnant lady to the baby, is unlikely. धेरै अनुसन्धान भएको छैन, नयाँ भाइरस हो, तर उहाँ भन्दै हुनुहुन्छ यो आमाबाट, गर्भवती महिलाबाट आफ्नो पेटमा भएको बच्चालाई पनि यो भाइरस सर्ने सम्भावना उत्तिकै हुन्छ। Breastfeeding is the best thing you can do to your baby, so do not be afraid of breastfeeding. If you are a mother that is breastfeeding and there's cough, please use the mask while you are breastfeeding and always consult a doctor. Because of that, I wanted to suggest you one line that you can call, and some doctors and nurses from Maternidade Alfredo da Costa will answer you, and I will share it at the end of the video. यदि तपाईको बच्चालाई तपाई दूध खुवाउने बच्चा तपाईसँग छ भने तपाईले दूध खुवाउनु पर्छ, दूध खुवाउन रोक्नु पर्दैन, तर बच्चालाई दूध खुवाउँदा तपाईले मास्क प्रयोग गर्नुहोस् र जसले गर्दा यो भाइरस तपाईको बच्चालाई सर्नबाट रोक्न पनि सक्छ। त्यस्तै तपाईले यो हस्पिटलमा यो लिजबनको केसमा मेटर्निटी हस्पिटलमा तपाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्पिटलबाट तपाईलाई स्पेशल इन्फर्मेसन पनि दिन सक्नुहुन्छ र त्यो तपाईले फलोअप गरेर यो रोगबाट बच्नको लागि के उपायहरू जानकारीहरू प्राप्त गर्नुहुन्छ। We know that being stuck at home may be not a good moment for people, women and men, that can be victim of violence. And because of that, some lines are being implemented, and you can call or send an SMS to this number to reach and call out for help. यो अन्तिममा भने पनि धेरै महत्त्वपूर्ण जानकारी उहाँले हामीलाई भन्दै हुनुहुन्छ। यो अहिले कठिन अवस्था छ, हामी सबै घरमै छौं, घरमै बसी घरभित्रै एउटा बन्दीको अवस्थामा बस्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्थामा यो डोमेस्टिक भाइलेन्स हुने सम्भावनाहरू अत्याधिक हुन्छ। त्यस्तो अवस्थामा तपाईले डोमेस्टिक भाइलेन्सको कुनै अवस्था आएको खण्डमा तुरुन्तै तपाईलाई यो तपाईले सम्बन्धित निकायमा सम्पर्क गर्नुहोस् र तपाईलाई त्यसबाट तुरुन्तै थप उपचारको लागि, थप कानुनी कारबाहीको लागि तपाईलाई राज्यले तुरुन्तै मद्दत गर्नलाई तयारी अवस्थामा बसेको छ। यो एकदम महत्त्वपूर्ण जानकारी पनि हामीलाई उहाँले दिँदै हुनुहुन्छ। Thank you doctors for your very important time, very important message for all of us.